नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा एसईको नतिजा प्रकाशित। कोरोना संक्रमण बढ्दै गएकाले कक्षा 12को परीक्षा भने स्थगित। राउटे समुदायको संरक्षणका लागि कर्णाली प्रदेश सरकारले नीति निर्माण गर्दै स्थायी बसोबासदेखि नागरिकतासम्मका कार्यक्रम समावेश। कोरोना महामारी नियन्त्रण गर्न आजदेखि देशभर मास्क अभियान सञ्चालन। नेपालमा थप 3,218 जनामा कोरोना संक्रमण पुष्टि, 19 जनाको मृत्यु। कोरोना महामारीका कारण प्रभावित अमेरिकाको अर्थतन्त्रमा सुधारको सङ्केत। जुलाई महिनामा बेरोजगारी दर 5.4% गिरावट। र कञ्चनपुरको भीमदत्त नगरपालिकाद्वारा युवाहरूको खेल क्षमता बढाउन भलिबल एकाडेमी सञ्चालन। सृजनशील र अब्बल खेलाडी उत्पादन गर्ने लक्ष्य। समाचार अब विस्तारमा। कर्णाली सरकारले निर्माण गरेको नीति अनुसार नै राउटे समुदायको जीवनशैली परिवर्तन होला। कैलाली र कञ्चनपुर जोड्ने मोहना नदीको पुल कहिले बन्छ? महाकाली नदीमा बेपत्ता भएका दार्चुलाका जयसिंह धामीको घटनाबारे स्थानीय के भन्छन्? ये लगायतका समाचार त छन् नै, तर सुरु गरौँ एसईको नतिजाको प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईको नतिजा प्रकाशित गरेको छ। विद्यार्थी अध्ययन गरेकै विद्यालयले गरेको मूल्याङ्कन देशभरबाट सङ्कलन गरी बोर्डले प्रमाणित गरेर नतिजा प्रकाशन गरेको हो। विद्यालयबाट आएको मूल्याङ्कनलाई प्रमाणीकरण गरी सार्वजनिक गरिएको परीक्षा नियन्त्रक रुद्र प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10ले एसई परीक्षा 2077 को नतिजा बोर्डको वेबसाइट, एसएमएस र आइभीआर मार्फत प्राप्त गर्न सकिने जनाएको छ। यसैबीच राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। आज बसेको बोर्डको बैठकले आगामी साउन 31 गतेदेखि भदौ 9 गतेसम्म हुन लागेको कक्षा 12 को परीक्षा स्थगित गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले जानकारी दिनुभएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएका कारण परीक्षा सञ्चालन गर्न कठिनाई उत्पन्न भएकोले स्थगित गरेको उहाँले बताउनुभयो। यसअघि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले कोरोना संक्रमण बढ्दै गएको कारण तत्काल परीक्षा गर्न नसक्ने भन्दै बोर्डलाई नयाँ मिति तय गर्न पत्राचार गरेको थियो। कर्णाली सरकारले जंगलमा फिरन्ती जीवन बिताउने राउटे समुदायलाई मूल प्रवाहीकरणमा ल्याउने नीति अघि सारेको छ। सामाजिक विकास मन्त्रालयले तयार पारेको मूल प्रवाहीकरण सम्बन्धी नीतिको मस्यौदामा स्थायी बसोबासदेखि नागरिकता वितरण गर्ने समयका कार्यक्रम समावेश भएका छन्। सामाजिक विकास मन्त्रालयले अति लोपोन्मुख राउटे समुदायको मूल प्रवाहीकरण नीति 2078 को मस्यौदालाई राउटे समुदाय सहितको सहभागितामा अन्तिम रूप दिन लागेको छ। मन्त्रालयले राउटे भाषा, संस्कृति, जीविकोपार्जन सिप हराउँदै जानु, वर्षेनी जनसङ्ख्या घट्दो क्रममा रहनु, मृत्युदर उच्च तथा कुपोषणको समस्या, बाह्य समुदायबाट हिंसा तथा यौन हिंसाको चपेटामा पर्नु जस्ता समस्याका कारण यो समुदायलाई नीति मार्फत सम्बोधन गर्नु परेको जनाएको छ। वास्तवमा यो राउटे नीति अहिले ल्याएको छ। यसको आवश्यकता भनेको हामीले संवैधानिक तथा कानुनी प्रावधानलाई पुरा गर्न पनि हो पहिलो प्रथम त। अनि त्यसै गरी अहिले यो लोपोन्मुख समुदाय जो राउटे समुदाय छ, लोपोन्मुख समुदाय यो एकदमै जोखिममा परेको छ र उनीहरूको आफ्नो मौलिकता, भाषा, संस्कृति, इतिहास नै अहिले जोखिममा परिसकेको अवस्था छ र त्यसलाई हामीले संरक्षण गर्नका लागि यो नीति एकदमै आवश्यक पर्यो। राउटेको मानव अधिकारको संरक्षण गर्न, राउटे सम्बन्धी नीति तथा कार्यक्रमलाई एकरूपता कायम गर्न, भाषा, कला, धर्म, जीवनशैलीको संरक्षण गर्न, बसोबास व्यवस्थापन गर्न बेग्लै राउटे नीतिको खाँचो रहेको मन्त्रालयले जनाएको छ। नीतिमा राउटे समुदायको मूल प्रवाहीकरणका लागि सामाजिक विकास मन्त्रीको अध्यक्षतामा निर्देशक समिति गठनको प्रस्ताव गरिएको छ। समितिलाई राउटे समुदायको मूल प्रवाहीकरणका लागि मार्ग निर्देशन गर्ने,
आन्तरिक तथा बाह्य समन्वय र सहकार्य गर्ने, बजेटको व्यवस्था गर्ने, राउटे समुदाय सम्बन्धी भएका कार्यको अनुगमन गर्ने लगायतका छन्। मन्त्रालयले उक्त नीतिको मस्यौदा निर्माण पूर्व पहिलो चरणमा कर्णाली प्रदेश सभाको सामाजिक विकास समिति र प्रदेश योजना आयोगका पदाधिकारीसँग छलफल गरिसकेको छ। दोस्रो चरणमा प्रस्तावित नीतिको मस्यौदामाथि राउटे समुदायमै पुगेर अगुवाहरूसँग छलफल एवं राउटेसँग सरोकार राख्ने अन्य व्यक्ति तथा निकायका सुझाव समेटेर अन्तिम रूप दिने बताइएको छ। मन्त्री परिषदबाट यो नीति पारित भएसँगै राउटे जातिका सम्बन्धमा सरकारी तौरबाट तयार गरिएको पहिलो कानुनी दस्तावेज हुनेछ। कर्णालीका पहाडी जङ्गलमा फिरन्ते जीवन बिताउने राउटे समुदाय हाल सल्यानको कालीमाटी गाउँपालिकाको काल्चेमा छन्। यो समुदायको जनसङ्ख्या हाल 143 छ। आफ्नो समुदायका सदस्यको मृत्यु र बस्तीमा कुनै समस्या देखा परेमा राउटेहरू बसाइ सर्ने प्रचलन छ। स्थायी बसोबास आधुनिक जीवनशैलीदेखि धेरै टाढा रहेको यो समुदाय सामाजिक सुरक्षा भत्ता बाहेक राज्यले प्रदान गर्ने अन्य सबै प्रकारका सेवा सुविधाबाट वञ्चित छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। धनगढी उपमहानगरको चटकपुरदेखि कञ्चनपुरको कृष्णपुर नगरपालिकाको राजघाट जोड्ने पक्की पुलको निर्माण कार्य सुरु भएको 7 वर्ष पुरा भएको छ। तर पुल भने अझै अधुरो छ। जनताहरूले भने पुल नबन्दा आफूहरूलाई आवाजावतमा समस्या भइरहेको बताएका छन्। कैलालीको धनगढी उपमहानगरपालिका र कञ्चनपुरको कृष्णपुर नगरपालिका जोड्नका लागि 7 वर्ष अघि मोहना नदीमा पुल निर्माण गर्न ठेक्का सम्झौता भएको थियो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले पुलको शिलान्यास गर्नुभएको हो। सडक डिभिजन कार्यालय महेन्द्रनगर कञ्चनपुरले मोहना नदीमा पर्ने उक्त पुल निर्माणका लागि विक्रम सम्वत 2071 असार 31 गते एलाइड एडभेन्चरसँग ठेक्का सम्झौता गरेको थियो। सर्वसाधारणका अनुसार ठेकेदारको लापरवाहीका कारण पुल वर्षौं बितिसक्दा पनि सम्पन्न हुन नसकेको हो। यो पुलहरुको यहाँदेखि लिएर यहाँसम्म चाहिँ कति मिटर छ उहाँले गर्यो। अनि तपाईको आउने भनेको यो नदी जुन आइरा छ, यहाँदेखि नदी आउँदाखेरि बीचमा जुन यो छ होचोबागबाट नदी पस्यो भने तपाईको लगभग 200 मिटर या 250 मिटरको उसमा हाम्रो गाउँ बस्ती छ यहाँ नजिकै। यहाँको भोलिको दिन नदीले काटिसकेपछि त्यो नदी जाने हाम्रो त्यहाँ हो। यो त हाम्रो यो पुल बनाएको कुनै औचित्य रहँदैन। कतिपय अवस्थामा गर्भवती महिलाहरू, वृद्धहरू, बालबालिकाहरू हामी स्वयं आफै पनि बिरामी हुँदाखेरि यो नदीको बहाव अत्यन्तै हुन्छ, तरेर जान सक्दैनौँ। हामी मृत्युलाई पर्खेर त्यो अस्पतालको लाइटलाई हेरेर हामी यहाँ जीवन जिउन बाध्य भइरहेका। स्थानीयका अनुसार नदीमाथि निर्माणाधीन पुलको काम सम्पन्न भए कैलालीको धनगढीदेखि कञ्चनपुरको कृष्णपुर नगरपालिकाको राजघाट 10 मिनेटमा आवत जावत गर्न सकिनेछ। तर अहिले भने कञ्चनपुरको कृष्णपुर नगरपालिका राजघाट लगायतका स्थानीयले गुलरिया कैलालीको अतरिया हुँदै धनगढी आउनुपर्ने बाध्यता रहेको कञ्चनपुर राजघाटकै स्थानीय दिपेश घरतीले बताउनु भएको छ। यो पुलमा चाहिँ दिनकै ओहोर दोहोर मान्छेको 1500 जनाको जतिको ओहोर दोहोर हुने दिनकै हुन्छ। ठेकेदारले अहिलेसम्म पटक पटक हामीले सोच्दाखेरि ठेकेदारले कुनै वास्ता नगरेर यो गाउँले सोझा साझा जनता हुनु भनेर चाहिँ उहाँहरूलाई गाउँलेहरूलाई चाहिँ एकदम हेपचेप गरेर ठेकेदारले चाहिँ एकदम लापरवाही गरेको छ। हामीले पटक पटक आएर सम्झौता गाली गर्दा पनि एकदमै कुनै वास्ता नगरेर कुनै मतलब नगरे जस्तो भएको छ। निर्माण कम्पनी एलाइड एडभेन्चरले अहिले निर्माण भइरहेको पुलको दुवैतर्फ 100 मिटर लम्बाइमा ग्राभेल मात्रै हाल्ने जनाएको छ। मोहना नदीमा निर्माणाधीन पुलको काम सम्पन्न नहुँदै सोही पुल प्रयोगविहीन हुने अवस्था सिर्जना भएको छ। नदीले राजघाटतर्फ जमिन कटान गरेपछि पुलभन्दा अगाडिबाट नदी बग्ने सम्भावना बढेको छ। केही दिन अगाडिको वर्षापछि नदीमा आएको बाढीले कञ्चनपुरको कृष्णपुर नगरपालिकाको राजघाट तर्फको जमिन कटान गरेको छ, जहाँ तत्काल तटबन्ध नगरे नदी मानव बस्तीमा पस्ने जोखिम रहेको तथा नदी एकातिर र पुल अर्कोतिर हुने सम्भावना बढेको चिन्ता स्थानीयलाई बढेको छ। नदी कटान रोक्नका लागि सरकारवाला निकायले समयमै ध्यान दिन आवश्यक रहेको स्थानीयले बताएका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। तुइन तर्दा महाकाली नदीमा खसेर बेपत्ता भएका दार्चुलाका जयसिंह धामीको 4 दिनदेखि घटनाबारे अनुसन्धान भइरहेको छ। यसको छानबिन के कसरी गर्दा ठिक होला भनेर आज हामीले दार्चुलाका नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। केन्द्रबाट चाहिँ छानबिन समिति आइसकेको छ र सत्य हो भने सरकारले दोषीमाथि चाहिँ कडा कारबाही गर्नुपर्छ र सरकारले चाहिँ मृतकको परिवारलाई क्षतिपूर्ति दिनु आवश्यक देखिन्छ। खास गरिकन यो सरकारले यो
जो घटनाको छानबिन टोली त्यो सम्बन्धित स्थलमा खटाएको छ अनि सत्य तथ्य बाहिर ल्याउने हिसाबले चाहिँ कार्य गर्नु चाहिँ आवश्यक छ र त्यो चाहिँ एकदमै प्रभावकारी हुनु पनि जरुरी छ। यसका साथै यो सत्य तथ्य घटना चाहिँ बाहिर आओस् अनि पीडितले चाहिँ चाँडै न्याय पाओस् अर्थात् त्यसको क्षतिपूर्ति पनि पाओस्। म नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने यदि उहाँको हत्या नै हो कानुन अनुसार निजहरूलाई चाहिँ दण्डित गरिनुपर्छ र नेपाल सरकारले मृतकको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्थापन गर्नुपर्छ। न्यास घटनाको बारेमा नेपाल सरकारले चाहिँ भारतसँग निडर भएर आफ्नो कुरा यथार्थ राख्नुपर्छ। नेपाल सरकारले एकचोटि निष्पक्ष कुरै राख्नुपर्छ, निडर भएर त्यसको छानबिन हुनुपर्छ। सरकारलाई त्यो बालबच्चालाई हुर्काउने पढाउने जिम्मेवारी अनि उहाँलाई सक्दोसम्मको सहयोग राहत मिलाइदिए हुन्थ्यो भन्न चाहन्छु। सरकारले चाहिँ त्यो दोषीको पहिचान गरेर होइन त्यसलाई पहिचान गरेर जयसिंह धामीको चाहिँ न्याय दिलाउनु पर्छ र पीडित परिवारहरूलाई चाहिँ राहतको पनि व्यवस्था गर्नुपर्छ। त्यो घटना जुन छ त्यो घटनाको छानबिन गरेर बालबच्चाहरू र उहाँको परिवारलाई सक्दो राहत र जिम्मा लगिदिनु हुन त्यही भन्न चाहन्छु। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङ सर्पदंशको जोखिममा पर्दछ। हरेक वर्ष विषालु सर्पको डसाइबाट 5 देखि 7 जनासम्मले उपचार नपाएर ज्यान गुमाउने गरेका छन्। तर सर्पदंश उपचार केन्द्र स्थापना गरिए पनि त्यसको व्यवस्थापन हुन नसक्दा सर्पदंशका बिरामीलाई अन्यत्र पठाउनु पर्ने बाध्यता रहेको छ। दाङ जिल्लामा पहिलोपटक गढवा गाउँपालिकाले नेपाली सेनासँग सहकार्य गरेर गत असोज महिनादेखि सर्पदंश उपचार केन्द्र सञ्चालनमा ल्याएको हो। तर सर्पदंश उपचार केन्द्रमा विषालु सर्पले डसेको गम्भीर अवस्थामा उपचार केन्द्रमा पुग्ने व्यक्तिको उपचार भने हुन सकेको छैन। भेन्टिलेटर भए पनि चलाउन सक्ने दक्ष जनशक्ति नहुँदा सर्पदंशका बिरामीलाई रेफर गर्ने गरिएको छ। असोजदेखि यतासम्म टोटल हेर्ने हो भने 185 जना सेवालिगत छन्, जस अन्तर्गत 161 जना सर्पहरूको केस यहाँ उपचार लिएको छन्। 161 मध्ये हामीले कतिपय केस हाम्रो यहाँ बाटोमा ल्याउँदै मृत हुने अवस्था हुन्छ अथवा तिनीहरू जटिलमा हुन्छ, जसको हाम्रो भेन्टिलेटर भए तापनि भेन्टिलेटर चलाउने प्राविधिक छैन र हाम्रो लेभलमा मृत्यु घोषणा गर्न मिल्दैन। किन मिल्दैन भने हामीसँग इसिजी गर्ने सुविधा सामान छैन, जसको कारणले हामीले रिपोर्ट गर्छौँ। गढवाको सर्पदंश उपचार केन्द्रमा बितेको 10 महिनामा सर्पले डसेका 161 जना बिरामीको उपचार भएको छ, जसमध्ये 20 चढेर स्वास्थ्य समस्या देखेका 8 जनालाई अन्यत्र रेफर गरिएको छ। सर्पले डसेपछि झारफुक जस्ता कार्यमा अलमल गर्ने गरेको र सर्पले डसेको व्यक्तिको स्वास्थ्य बिग्रिएपछि मात्रै उपचार केन्द्रमा ल्याइन्छ, जसले गर्दा उपचारमा समस्या हुने गरेको सर्पदंश उपचार केन्द्रले जनाएको छ। यो जङ्गल भूभाग भएकोले गर्दाखेरि यो टाढा यो बेल्ट यो खोला खाप्चाबाट छेकिएको ठाउँ भूभाग भएकोले गर्दाखेरि यो बिरामीहरू टाइममा नआउने, झामी झाँक्री गराउने
जसको मान्छेहरू झारफुकमा विश्वास गर्ने र ल्याउँदै पनि टाइम ढिलो ल्याउनुपर्छ। पहिला झाँक्री गाउँ लाग्ने, त्यसपछि टाइम ढिलो भयो भने यता ल्याउने, जसको कारणले गर्दाखेरि यहाँ मान्छेहरू हाम्रो कहाँ आउँदाखेरि ढिलो हुन्छ, जसको कारणले परिणाम हाम्रो कतिपय ती कारणले पनि रिफर गर्नु पर्यो। पहिले त सर्वप्रथम उपचार केन्द्रको भेन्टिलेटर चलाउन सक्ने दक्ष जनशक्ति तयार पार्न गाउँपालिकाले तालिम सञ्चालन गर्ने, एमबिबिएस डाक्टरलाई उपचार केन्द्रमा खटाउने भएको छ। गाउँपालिकाका अध्यक्ष सहजराम यादवले भेन्टिलेटर प्रयोगमा ल्याउन स्वास्थ्यकर्मीलाई तालिम दिने योजना भएको बताउनुभयो। र त्यसलाई व्यवस्थापन गर्नको लागि अलिकति हामीलाई एमबिबिएस डाक्टरको आवश्यकता पर्छ, किनभने त्यहाँ यदि उपचारको क्रममा केही मृत्यु या केही भएको भने त्यस्तालाई आधिकारिक दिनको लागि एमबिबिएस मेडिकल अफिसर चाहिन्छ। त्यो व्यवस्थापन गर्नको लागि अहिले हामीले गढवा गाउँका स्वास्थ्य चौकीमा राखेको डाक्टर साहबलाई भनेका छौँ। दाङ जिल्लामा गत आर्थिक वर्षमा मात्रै सर्पदंशका कारण 5 जनाले उपचार अभावमा ज्यान गुमाउनु परेको तथ्याङ्क जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रसँग छ। सर्पदंशका कारण हुने अकाल मृत्युलाई रोक्न सर्पदंश उपचार केन्द्रसँगै सरकारी अस्पतालमा सर्पदंश उपचार सेवालाई प्रभावकारी बनाउन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, राप्ती उपत्यका, देउखरी, लुम्बिनी प्रदेश, दाङ। आजदेखि देशभर मास्क अभियान सञ्चालन भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजदेखि आगामी शुक्रबारसम्म महामारी नियन्त्रण र रोकथाममा मेरो प्रतिबद्धता मास्क लगाउनु नै आजको आवश्यकता भन्ने मूल नाराका साथ अभियान सञ्चालन गर्न थालेको हो। मन्त्रालयले मास्क नलगाई मानिसको व्यवहारमा परिवर्तन गर्न अभियान सञ्चालन गर्न थालेको बताएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोरोना भाइरसबाट बच्न मास्क अभियान सञ्चालन गर्न लागेको बताउनु भएको छ। जनस्वास्थ्यको मापदण्ड उल्लङ्घन भएको र मास्क लगाउन पनि लापरवाही गरेकाले स्वास्थ्यको मापदण्ड तथा मास्कको महत्त्वबारे जानकारी गराउन अभियान सुरु गर्न लागेको जानकारी दिनुभएको हो। यसैगरी नेपालमा आज 3218 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13573 जनामा गरिएको परीक्षणमा 3218 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 24 घण्टामा 1722 जना संक्रमित निको भएका छन् भने संक्रमणबाट 19 जनाको मृत्यु भएको छ। अहिलेसम्म संक्रमणबाट मृत्यु हुनेको संख्या 10,038 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाउन खोप केन्द्र थप गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले खोप लगाउनेको भिड हुन थालेपछि खोप केन्द्र थप गरिएको बताउनु भएको छ। उहाँका अनुसार देशभरि नै पहिलेको भन्दा 1433 खोप केन्द्र थप गरिएको हो। पहिले 2989 खोप केन्द्र भएकोमा अहिले त्यो संख्या बढाएर 4422 पुर्याइएको छ। सरकारले 2077 साल माघ 14 गतेदेखि नेपालमा कोरोना भाइरस संक्रमण विरुद्धको खोप लगाउन सुरु गरेको हो। यस्तै जापानले बनाएको कोरोना विरुद्धको एक्स्ट्राजेनेका खोप आज काठमाडौँ आइपुगेको छ। जापानले पठाउने भनेको 16 लाख डोज मध्ये पहिलो चरणमा 5,13,420 डोज खोप काठमाडौँ आइपुगेको स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापन शाखा प्रमुख डाक्टर उपेन्द्र ढुङ्गानाले जानकारी दिनुभयो। आज र भोलि गरेर 8 लाख खोप आइपुग्ने उहाँले बताउनु भएको छ। बाँकी 8 लाख खोप अर्को साथ आइपुग्ने समेत उहाँको भनाइरहेको छ। एक्स्ट्राजेनेका खोप आएसँगै यसअघि पहिलो मात्रा लगाएका ज्येष्ठ नागरिकलाई दिइने भएको हो। सुदूरपश्चिम प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले पूर्व पश्चिम राजमार्गको चिसापानीदेखि गड्डाचौकी र अत्तरियादेखि त्रिनगर सीमानाकासम्म सीसीटीभी क्यामेरा जडान गरेको छ। आर्थिक वर्ष 2077-78 को मन्त्रालयको कार्यक्रम अन्तर्गत 1,51 लाखको लागतमा सीसीटीभी क्यामेरा जडान गरिएका हुन्। आपराधिक क्रियाकलाप नियन्त्रण, अपराध अनुसन्धान तथा सडकमा हुने ट्राफिक जाम र सडक दुर्घटना न्यूनीकरणमा सघाउ पुर्याउनका लागि सीसीटीभी क्यामेरा जडान गरिएको हो। मन्त्रालयका प्रवक्ता मोहनराज जोशीका अनुसार सडकमा संवेदनशील क्षेत्रको पहिचान गरी 138 सीसीटीभी क्यामेरा जडान गरिएका
छन्। जडान गरिएका सीसीटीभी क्यामेरामा PTZ घुम्ने 7वटा र अन्य 120 क्यामेरा जडान भएका छन्। राजमार्ग क्षेत्रको धेरै व्यक्ति जमघट हुने चौराहा, दोबाटो, सार्वजनिक सम्पत्ति रहेको क्षेत्र, सरकारी कार्यालय रहेका क्षेत्रमा सीसीटीभी क्यामेरा जडानको कार्य गरिएको प्रवक्ता जोशीले बताउनुभयो। यो सँगै दुर्घटना न्यूनीकरण गर्न, ट्राफिकको समस्या निराकरण गर्न, चोरी लगायतका कार्यमा अंकुश लगाउन सडकमा राखेको सीसीटीभी क्यामेरा निकै फलदायी हुने बताइएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं अहिले NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। खाद्यान्न आपूर्तिमा ढिलाइ हुँदा मुगु र हुम्लाका खाद्य डिपोहरू रुत्तिएका छन्। मुगुको श्रीकोट, पुलु, सोरुकोट, कालै र रातापानी खाद्य डिपो रुत्तिएका हुन् भने हुम्लाको सर्केकाट, श्रीनगर, ताजाकोट, चङ्खेली, याङचु र यालवाङमा पनि चामल छैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले स्थापना गरेका ग्रामीण क्षेत्रका खाद्य डिपोहरूमा चामल नहुँदा स्थानीयलाई महँगोमा चामल किन्नुपर्ने बाध्यता भएको छ। गाउँका खाद्य डिपो खाली भएपछि बजारको महँगो चामल खरिद गरी उपभोग गर्नुपरेको मुर्गो कारमारोङका स्थानीयले बताएका छन्। खाद्य डिपोमा 25 केजी चामल 1500 रुपियाँमा पाइने भए पनि व्यापारीसँग 2000 रुपियाँमा किन्नुपर्ने बाध्यता रहेको छ। खाद्य गोदाममा चामल नहुँदा साउने संक्रान्ति मेला र जनै पूर्णिमा मनाउन समस्या भएको स्थानीयको गुनासो छ। हुम्लामा पनि चालु आर्थिक वर्षको चामल ढुवानी नहुँदा खाद्य गोदाम रुत्तिएका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी अर्थतन्त्रमा सुधारको सङ्केत देखिएको छ। अमेरिकी श्रम मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कले बेरोजगारीको दरमा आधा अङ्कले कमी आएको छ। जुलाईमा बेरोजगारी दर 5.4%मा झरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। जुलाईमा 9,43,000 थप व्यक्तिले नयाँ रोजगारीको अवसर पाएको प्रतिवेदन सार्वजनिक गरिएको अमेरिकी श्रम मन्त्रालयलाई उद्धृत गरी AFP-ले जनाएको छ। कोरोना महामारीका कारण अमेरिका सहित विश्वका उद्योग धन्दा प्रभावित भएका छन्, तर अमेरिकामा पछिल्लो केही महिनामा उद्योगहरू बिस्तारै सामान्य अवस्थामा फर्कन थालेको प्रतिवेदनले देखाएको छ। महामारीका कारण गुमेको रोजगारी अझ स्थापित हुन नसकेको अर्थशास्त्रीहरूले बताउँदै आएका छन्। अब आर्थिक समाचार। जलविद्युत कम्पनीको संस्थापक शेयरमा लगानी गरेका लगानीकर्ताको 3 वर्षको लकिङ पिरियड सकिएपछि धमाधम मूल्य बढाएर बिक्री गर्न थालेपछि धितो पत्र बजारमा नयाँ कीर्तिमान देखिन थालेको छ। लगानीकर्ताको आत्मविश्वासको मात्रामा वृद्धि भएको छ भने साधारण शेयर बिक्री गर्ने कम्पनीको सङ्ख्यामा पनि वृद्धि भएको छ। बैंक तथा वित्तीय संस्थामा धेरै मात्रामा तरलता भएको र लगानीको अन्य क्षेत्र विस्तार हुन नसकेपछि अधिकांशको ध्यान अहिले शेयर बजारमा केन्द्रित भएको छ। सोही कारण शेयर बजारमा कारोबार मापक नेप्सेमा लगातार वृद्धि देखिएको छ। कारोबार रकम समेत यस साता 15 अर्ब भन्दा बढी देखिएको छ। साउन लागेपछि लगातार उकालो लागेको नेप्सेले यस साता 3100 बिन्दुको यात्रा गरिरहेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार साताभर औसतमा 226 कम्पनीको कुल 10,40,24,911 किता शेयर कारोबार भयो भने कुल 64 अर्ब 52 करोड 87,32,966 मूल्य बराबरको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार। युवाहरूको खेल क्षमता र सृजनशीलता
बनाउन कञ्चनपुरको भीमदत्त नगरपालिकामा भलिबल एकाडेमी सञ्चालन गरिएको छ। एकाडेमी सञ्चालन भएपछि किशोरावस्थामा रहेका युवाहरू कुलतको बाटोमा फस्ने सम्भावनाले मात्र रोकेको छैन, यसले उनीहरूमा सृजनशीलता समेत वृद्धि गरेको छ। यो हो कञ्चनपुरमा रहेको महेन्द्र भलिबल सङ्घले सञ्चालन गरेको भलिबल एकाडेमी। कलिलो उमेरमा देखासेकी अथवा लहलयमा लागेर कुलतमा फस्न सक्ने सम्भावनालाई रोक्न र अब्बल खेलाडी उत्पादन गर्ने लक्ष्यका साथ एकाडेमी सञ्चालित छ। कोरोना संक्रमणको जोखिमका कारण विद्यालयहरू बन्द भएको बेला खेलकुद मार्फत विद्यालय उमेर समूहका किशोर किशोरीहरूलाई एकाडेमीले सृजनशील बनाएको छ भने उनीहरू भलिबलमै भविष्य देखेर अभ्यासमा क्रियाशील छ। हाइट लामो भएकाले घरको स्थिति कमजोर भए भलिबलबाट के गर्न सक्छौ भनेर भलिबल खेल्ने गर्छ। गुरुहरूले धेरै सपोर्ट गरिरहनु भएको छ। डाइट खर्चदेखि कपडा लगाइ सबै दिनुभएको छ। नयाँ कुरा धेरै सिकाउनुहुन्छ। हामीलाई धेरै प्रमोट गर्नुहुन्छ। यस्तो गरेपछि यस्तो हुन्छ, सही मार्गमा डराउनु भएको छ। राष्ट्रिय भलिबल टिमका प्रशिक्षक जगदीश प्रसाद भट्टले आफ्नो पहलमा महेन्द्रमा बीच भलिबलको तालिम गर्ने ठाउँ र कोर्ट तयार गर्नुभएको छ भने करिब 70-80 जना खेलाडीहरूले नियमित अभ्यास गरिरहेका छन्। यसै पनि पिछडिएको र यहाँबाट महिलाहरू खेलमा प्रतिनिधित्व कमै मात्र देखिन्छन्। तर एकाडेमी सञ्चालन भएपछि महिलाहरू पनि खेल क्षेत्रमा आफ्नो भविष्य देख्न थालेका छन्। लाग्छ नि मेहनत गरेर गुरुहरूको सपोर्ट पाइरहेको छु, आफूले पनि मेहनत गरेर गर्छु जस्तो लाग्छ। प्रशिक्षणमा लालबहादुर बटालाले सघाइरहनु भएको छ भने त्यसको सुपरिवेक्षण नेपालका भलिबल प्रशिक्षक जगदीश प्रसाद भट्टले गरिरहनु भएको छ। एकाडेमीबाट राम्रा खेलाडी उत्पादन हुनेमा उहाँ आशावादी हुनुहुन्छ। अब पुरुषको दाँजोमा महिलाको कम छ। अब मफसलमा हुने आन्तरिक खेलहरू चाहिँ पूर्वतिर र हाम्रो काठमाडौँलाई नै फोकस बढी छ, किनभने यहाँ प्रतियोगिताहरू एकदमै न्यून भइरहेछन्। पुरुषको त धेरै नै भइरहेछ, तर महिलाहरूको भएको छैन। त्यसले गर्दाखेरि यहाँबाट काठमाडौँ लगेर बुटोल लगेर पोखरा लगेर खेलाउन सक्ने अवस्था छैन, किनभने फाइनेन्सियली अलिकति हामीलाई समस्या हुन्छ। मैदानको छेउमा रहेको पुरानो हनुमान मन्दिरलाई समेत स्थानीयको सहयोगमा जीर्णोद्धार समेत गरिएको छ। यसरी मोहफसलमा यस्ता अरू खेलमा पनि एकाडेमीहरू स्थापना भए अब्बल खेलाडी उत्पादन मात्र नभई खेल क्षेत्रको समग्र विकासमा सँगै अन्तर्राष्ट्रिय स्तरमा नेपालको ख्याति झनै बढ्ने थियो कि। प्रद्युम्न ढुङ्गेलका साथ सुदीप बुढाथोकी, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, भीमदत्त नगरपालिका, कञ्चनपुर। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश नम्बर 1 कर्णाली तथा सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा भयो। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा एसएईको नतिजा प्रकाशित। कोरोना संक्रमण बढ्दै गएकाले कक्षा 12को परीक्षा भने स्थगित। राउटे समुदायको संरक्षणका लागि कर्णाली प्रदेश सरकारले नीति निर्माण गर्दै स्थायी बसोबासदेखि नागरिकतासम्मका कार्यक्रम समावेश। कोरोना महामारी नियन्त्रण गर्न आजदेखि देशभर मास्क अभियान सञ्चालन। नेपालमा थप 3218 जनामा कोरोना संक्रमण पुष्टि, 19 जनाको मृत्यु। कोरोना महामारीका कारण प्रभावित अमेरिकाको अर्थतन्त्रमा सुधारको संकेत। जुलाई महिनामा बेरोजगारी दर 5.4% गिरावट। र कञ्चनपुरको भीमदत्त नगरपालिकाद्वारा युवाहरूको खेल क्षमता बढाउने भलिबल एकाडेमी सञ्चालन। सृजनशील र अब्बल खेलाडी उत्पादन गर्ने लक्ष्य। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।